नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हामी फरक फरक विषयवस्तु र प्रसंगका साथमा उपस्थित हुने गर्छौं आज हामी चर्चा गर्दै छौं कि भर्खरै मात्र सम्पन्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण र त्यो भ्रमणसँग जोडिएका धेरै पक्षका विषयमा चर्चा गर्दै छौं भने देखिन पछिल्लो समयमा हिजो मात्र भएको दुई ठूला कम्युनिस्ट पार्टीको एकीकरणका सन्दर्भमा पनि आज हामी प्रसंग जोड्दै छौं खासगरी परराष्ट्र मामलामा जानकारका रूपमा रहेर खासगरी गिरिजाप्रसाद कोइरालाको वरिपरि नेपालको राजनीति जतिबेला घुमिरहेको थियो त्यतिबेला 19 वर्ष 9 महिना 7 दिन स्वकीय सचिवका रूपमा समेत रहनु भएका र नेपाली कांग्रेसका नेता चक्रबास्तोला परराष्ट्र विभागको अध्यक्ष हुँदाखेरि त्यसको सदस्य परराष्ट्र सदस्य समेत रहनु भएका नेपाली कांग्रेसका नेता गोकर्ण पौडेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार विक्रम जी आरामै हुनुहुन्छ तत्काल ठीक छ नेपालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण सम्पन्न भयो र यो भ्रमणलाई लिएर अनेकन खालका टीका टिप्पणीहरू पनि भए यहाँ लामो समय नेपाली राजनीतिको खासगरी केन्द्रीय सत्तासँग जोडिएर गिरिजाप्रसाद कोइरालासँग जोडिएर लामो समय काम गर्नुभयो धेरै विभिन्न देशका राष्ट्रप्रमुखहरूको स्वागत गर्ने दौरानमा अथवा विभिन्न राष्ट्रको भ्रमण गर्ने दौरानमा पनि यहाँ साथमा रहनुभयो मोदीको भ्रमणलाई यहाँले कसरी हेर्नुभयो यो मोदी जी को आसन्न भ्रमण का विषय में कुरा गर्नु पर्दा एउटा कुरा आउँछ यो डिप्लोमेटिक भ्रमण रहेन यो चाहिँ इथिकल र धार्मिक भ्रमण रह्यो त्यसो भए यत्रो यत्रो धेरै तामझाम दुई दुई तिन ठाउँ होइन राष्ट्रप्रमुख हुन्छ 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 विक्रमजी त हुन्छ तर मोदीसित नेपालको सम्बन्ध हिन्दुस्तानसित नेपालको सम्बन्धको विषय फरक हो तर मोदीसित कम्युनिस्ट पार्टीको सम्बन्ध बिग्रिया हो नेपालको त होइन नि त नेपालको त सम्बन्ध बिग्रियो होइन अनि उहाँले कम्युनिस्ट पार्टीसितको सम्बन्ध सपार्नका निम्ति उहाँले जस्केलाबाट डिप्लोमेटिक भ्रमण हुनु पर्थ्यो राजकीय भनियो तर जनकपुर जानुभयो सुरुवातै जनकपुरबाट भयो एक मिनट श्रीमान काठमाडौँ आएपछि जनकपुर लानु पर्थ्यो काठमाडौँ आएपछि मुक्तिनाथ लानु पर्थ्यो त हाम्रो डिसाइडेड के अरे ऊ हो नि त डिसिजन हो नि त तपाईँ यहाँ आउनुहोस् त्यसपछि जनकपुर पनि जानुहोस् मुक्तिनाथ पनि जानुहोस् मानसरोवर जानुहोस् गोसाइकुण्ड जानुहोस् कहाँ जाने जानुहोस् कहाँ कहाँ लाने हामी लान्छौँ हामी लान्छौँ हाम्रो डिसाइड हुनु तर उनले फिक्स गरे दिल्लीबाटै भन्यो उयार भन्दैछु मैले हजुरलाई उहाँले धार्मिक यात्राका रूपमा लिनुभयो किन थाहा छ देयर इज नो इस्यु नेपालसित कुनै इस्यु थिएन इस्यु केही देख्नुभयो तर नेपालका प्रधानमन्त्रीको स्टेटमेन्ट त हामीले हेऱ्यौँ नि नाकाबन्दी अब कहिल्यै नहुने गरी त्यो नेपालको न नाकाबन्दी त भएकै छैन यो देशका प्रधानमन्त्री बोल्नुभयो यो देशको प्रधानमन्त्रीले भन्नु अब नाकाबन्दी उहाँको विषय नै होइन त जसले गरेको उसले भने ऊ त बोले छैन ऊ त बोले राजेन्द्र महतोले बोले होइनन् महन्त ठाकुरले बोले होइन कति आत्तिएको त राजनीतिमा त्यो भएन सर वी आर इक्वेल इच अदर इन्डिया एन्ड नेपाल बाई 1952 अहिलेको भन्ने भन्दैन अहिले त एडभान्स भइसक्यौँ हामी उनीहरू पनि एडभान्स स्टेजमा छन् हामी त्यो एडभान्स स्टेजमा नपुगिसकेका हौँला अलग कुरा तर धार्मिक यात्राका नाममा जनकपुर लानु चाहिँ गलत थियो पहिला काठमाडौँ आएर जनकपुर लानु राइट काठमाडौँ आएर मुक्तिनाथ लानु राइट काठमाडौँ आएर गोसाइकुण्ड लानु राइट खप्तड जानुहोस् कहाँ जानुहोस् के अरे उहाँ जानुहोस् स्वर्गद्वार जानुहोस् सर यो हामीले डेकोरम मेन्टेन गरेनौँ तर गोकर्ण सर एउटा कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्नुभयो परराष्ट्रविदहरूसँग छलफल गर्नुभयो नेपालमा भएका विगतका सन्धि सम्झौताका विषयमा चर्चा परिचर्चा उठे 1950 सन्धिका विषयमा समेत मान्छेहरूले प्रश्न राखे नाकाबन्दीका सन्दर्भमा पनि सरकारले जोडदार रूपमा कुरा राखोस् भनेर राखे उहाँले ती सबै सुझावहरूलाई ग्रहण पनि गर्नुभयो तर त्यो औपचारिक रूपमा यहाँले भनेको डिप्लोमेटिक ढङ्गले संवाद किन हुन सकेन होइन एउटा कुरा डिप्लोमेटिक रिलेसनमा कुनै टक्रावै छैन वी हेभ नो इस्यु टुडे 1950 सन्धि के हो 1950 होइन यो
समस्या होइन नि 1950 सन्धिले हामीलाई के उछार 18 साल 51 सालमा मनमोहनजी प्रधानमन्त्री भएर इन्डिया जाँदाखेरि गिरिजाउला आएर भेट्नु भयो मैले तपाईँलाई एउटा कुरा भन्नु के भन्नुभयो भन्दाखेरि के अरे गिरिजा मैले 1950 सन्धिको विषयमा कुरा उठाउँछु भन्नु कुरा त उठाउ मनमोहन तर तँ तिमी नै भन्नु त मनमोहनलाई उहाँले उठाऊ तर त भाइबल चाहिँ हुन्न है भन्नु भन्नु किन त्यस्तो भन्नुभयो सुन्नु न त्यो त्यो डकुमेन्ट भनेको यस्तो डकुमेन्ट हो त्यो डकुमेन्टका आधारमा युएनले हामीलाई सदस्यता दिएको हो नेपाल इज द सोभरेन कन्ट्री भनेर पहिलो डकुमेन्ट त्यति हो अर्को कुनै पनि अभिलेख छैन त्यसले पनि चेन्ज गरेर यस्तो युआर नट सोभरेन सारौँ सत्ता सम्पन्न मुलुक मुलुक नेपाल हो भनेर त्यो डकुमेन्टले मेन्सन गरेको छ कसैले हेरेकै छैन यो विषय भने एउटा आधारै त्यही हो आधारै त्यही हो त रिकग स्टेट रिकग्नेसन भन्छ नि अरस्तुले लेखेको अरस्तु भनेको छजना राजनीतिक विज्ञमध्ये पर्नुहुन्छ सबैलाई थाहा होला होइन उहाँले भन्नुभएको छ स्टेट रिकग्नेसन नभइकन उसले के अरे युनाइटेड नेसनले सदस्यता दिन्न सुन्नु त्यो डकुमेन्टको आधारमा इन्डियाले त्यति बेलाको हिन्दुस्तानले यो नेपाल भनेको हामीसित यस्तो सन्धि भयो यो चाहिँ सोभरेन कन्ट्री हो है भनेर रिकग्नाइज गरेर स्टेट रिकग्नाइज तर तपाईँले त्यही विषयलाई मात्रै जोड्नुभयो तर त्यहाँ कतिपय नेपाली पक्षलाई हानि हुनसक्ने अथवा समयअनुकूल परिवर्तन गर्नुपर्ने विषय पनि होला नि संशोधन हुनसक्छ संशोधन हुनसक्छ खारेज हुन सक्दैन संशोधन हुनसक्छ एभ्री टाइम इफ यु वन्ट टु डु यु क्यान डु हामीलाई आवश्यक भयो भने त्यो प्रस्ताव उसलाई पनि चाहनु पऱ्यो नि त उसले पनि चाहनु दुई पक्षले चाहनु पऱ्यो नि त सक्छ इट इज अलाउड इट त्यो त होइन नि त यस्तो डकुमेन्टलाई खारेज गरेर त्यसपछि हामीले 1950 सन्धि त्यो सन्धि नहुँदा के हुन्थ्यो युनाइटेड नेसनको सदस्य त पाइन्न त त्यति बेला स्टेट रिकग्नेसन भनेको ठुलो कुरा हो सर त्यति बेला भएको पृथ्वीनारायण शाहको पाला स्टेट रिकग्नेसन थिएन हामी काउन्टिङमै थिएनौँ काउन्टिङमै थिएन नक्सा होला सुन्नु नक्सा भूमि सुधारै 21 सालबाट लागु भएको अनि कहिले नक्सा भयो होला र त्यो त भएन नि त राजा थिए रजौटा थिए काम गर्थे खान्थे आफ्नो रिलेसन थियो उनीहरूको उनी अब तपाईँले एउटा कुरा बताइदिनुहोस् नेपालका जति पनि खास गरी कम्युनिस्ट विचारधारा फिलोसफीमा आधारित दलहरू छन् ती सबैले यी 1900 सन्धिका कुरादेखि यति मात्रै होइन दक्षिणतिरको नजरलाई उनीहरूले व्याख्या गर्ने सवालमा त्यही ढङ्गले व्याख्या गर्ने गरेका छन् उनीहरूसँग कम्युनिस्टहरूसँगको सम्बन्ध भारतमा कहिले राम्रो हुन नसकेको हो त्यस्तो फ्रम द भेरी बिगिनिङ इन्डियामा कम्युनिस्ट इस्टाब्लिसमेन्ट कहिले पनि रहेन सधैँ रहेन अल्पसङ्ख्यका रूपमा सीतारामचुरीहरू त्यो उसो बङ्गलादेशमा रहँदाखेरि कङ्ग्रेसलाई रिकग्नेसन थियो नेपाली कङ्ग्रेसलाई कलकत्तै गएर सुवर्णजी बसे होइन भने नेपाली कङ्ग्रेसको आदरणीय नेता सुवर्णजी कलकत्तै गएर बस्नु उनीले आश्रय दिएका हुन् होइन त्यो रिलेसन थियो नि त कम्युनिस्ट कम्युनिस्टलाई त भेट्दै भेट्दैन त त्यति बेला इन्डिया कसैले अनि यिनीहरूलाई ईर्ष्या के हो भन्दाखेरि कम्युनिस्ट मुभमेन्टको नेपालको मुभमेन्टको चाहिँ पुष्पलाल पछाडि मनमोहनजी पछाडि चाहिँ यो अतिवादीहरू हुन्छ नि एन्टी इन्डियन करेन्ट इस्यु लिएर अनि त्यसपछि त्यो हामी कहाँको गरिबी यहाँको अनफर्टिलिटीलाई उठाउने काम सुन्नु मान्छेलाई फरक चाहिँ त्यो नत्र इन्डिया र नेपालको विषयमा कम्युनिस्ट शासकहरू अहिले पहिलोचोटि शासक भएका हुन् योचोटि मैले एउटा खतरा के देख्दैछु थाहा तपाईँले आसन्न निर्वाचनको घोषणापत्र हेर्नुभयो कसैको काङ्ग्रेसको त हेर्नुभयो एमालेको हेर्नुभयो होइन एमालेको घोषणापत्रमा हामीले क्युआ बनाउँछौँ उत्तर कोरिया बनाउँछौँ सुन्नु चिन बनाउँछौँ भन्नुभयो तर जितेपछि अमेरिका बनाउँछौँ भन्नुभयो कि कत्रो धेरै त्यो ढाँटेको हो नि त एउटा डकुमेन्ट बाँध्ने अनि जितेर आएपछि अमेरिका बनाउँछु भन्ने कि त्यहाँ कम्युनिस्टहरूको फिलोसफीले त कम्युनिस्ट मैले एउटा कुरा भन्दैछु हजुरलाई हामी कहाँ
पद्धति बसेन कहिले पनि ट्रान्ज्याक्सन फेजमा रह्यौँ र त्यसको उपयोग इन्डियाले पनि गरे होला इन्डियाले म चोखो म चाहिँ भन्दैन तर त्यसको उपयोग कम्युनिस्टले मात्रै गरे तर फेरि एउटा कुरा काङ्ग्रेसलाई यथास्थितिवादी भनेर भन्ने चलन छ नि दुनियाँ काङ्ग्रेस जतिको अग्रगामी शक्ति तत्काल पनि मोदीलाई स्वागत गरे जनकपुर हाम्रो सभासदहरू थिए सुन्नु मुस्ताङमा हाम्रो सभासदहरू थिए काठमाडौँमा के अरे शेरबहादुरजी हाम्रो सभापति आफै उपस्थित हुनुहुन्थ्यो यो के हो भन्नुहुन्छ भने मैले आफूले भोगेको विषय हेर्दाखेरि नेसनल इस्युमा नेसन इज युनिफाइड हुनैपर्छ भनेपछि बाहिर आए जस्तो ओलीले मोदीसँगको सम्बन्ध सुधार होइन होइन मोदीसितको ओलीको सम्बन्ध बिग्रियो सुधो सुध्रियो नेपालसित कुनै इस्यु नै छैन नि केही देख्नुभयो केही आयो भन्नु न तपाईँको अगाडि तपाईँ त प्रेस जगतको मान्छे हो इलेक्ट्रोनिक मिडियाको मान्छे हो केही देख्नुभयो छैन नि त अब लामो समयदेखि खास गरी कम्युनिस्टहरू दक्षिणसँगको सम्बन्धको कुरा त हामीले गरिहाल्यौँ उत्तरसँग उनीहरूले उत्तरलाई बढी स्पेस दिएका छन् नेपालका कम्युनिस्टहरूको जननी भनेको राजा महेन्द्र हो जननी र नेपालको डेमोक्रेटिक फोर्स नेपाली कङ्ग्रेसको जननी भनेको फाउन साथ गर्थ्यो यु हेभ टु लिसन इट फर्स्ट फाउन साथ तर राजा महेन्द्रको अतिवाद 15 सालमा चुनाव भइसकेपछि जब संसद विघटन गरेर राजाले कु गरे त्यति बेला कहाँ कम्युनिस्ट थियो यार सबै राजाका थिए नेपालमा कम्युनिस्ट किन फर्स्ट आयो त्यसो भएदेखि गरिबी सेलेबल अहिले जस्तो ऊ आएछ नि के अरे इसाई गरिबी छ इसाई एउटा छोरो जर्मनी लगाइदिन्छ एउटा छोरो फ्रान्स लगाइदिन्छ हुन्छ मान्छे बाबा मलाई पालिदिन्छ आज धर्म परिवर्तन हो त अनि यो कुरा तत्काल रोक्न सकिने एउटा धर्मको कुरा के हो भन्नुहुन्छ भने अस्ति मोदीजी आउँदाखेरि एउटा धार्मिक सवालमा चाहिँ नेपाल अक्षुण छ है भनेर उनले राम्रो सन्देश चाहिँ दिएका छन् उनको पहिलो र पहिलो पक्ष चाहिँ मैले त्यो देखेको छु धार्मिक रूपमा हामीलाई चाहिँ बेनिफिट भयो बेनिफिट स्ट्रङ भयो मोदी आफ्नै हात हतियार सहितका सेना सुरक्षाकर्मी लिएर नेपाल आए तपाईँले उठाइहाल्नुभयो यो नेपालको इतिहासमै है इतिहासमै आजसम्म सामरिक भ्रमण भएको थियो नि एकचोटि सामरिक भ्रमण भयो त्यसको कारण मैले यसलाई डिप्लोमेटिक भ्रमण भन्छु कारण के हो इन्डिया वाज अफ्राइड डरायो कम्युनिस्ट सुरक्षित हुन सक्छ गिरिजाप्रसाद कोइराला इभन मनमोहन के अरे मनमोहन अधिकारी अथवा अर्को सुशील कोइराला शेरबहादुर आउँदाखेरि जो प्रधानमन्त्री आए त्यति बेला तर यत्रो जत्था ब्ल्याक क्याट चाहिँ आउनुहुन्थ्यो अघिल्लो पटकै मोदीको भ्रमण हामीले हेऱ्यौँ हाम्रै सामु छ अनि पशुपति जाँदाखेरि 1 किलोमिटर 2 किलोमिटर उराबाट हिँडेर नागरिकसँग हात मिलाउँदै हिँडे तर अहिले बुलेट प्रुफ गाडीमा मन्दिरको ढोकासम्म आफ्नो गाडी हामीले गाडी दिन नसक्ने मान्छे सुन्नु आफ्नो गाडी किन परमिटेड गरेर एउटा किन्नेमा भइहाल्छ नि 6 करोड गाडी के जान्छ अरूलाई पनि काम लाग्छ इन्डियन प्राइम मिनिस्टर मात्रै आउँदाखेरि होइन नि त युरोपियन प्राइम मिनिस्टर आउँदाखेरि नि हुन्थ्यो चाइनिज प्राइम मिनिस्टर आउँदाखेरि हुन्थ्यो उनले तिमीले ल्याऊ भने दिन्थे सुन्नु यो तत्का इतिहासमै मैले हजुरलाई औँलो ठडाएर भन्नुपर्ने अवस्था आयो यो सामरिक भ्रमण थियो र धार्मिक यसले त सुरक्षाको मात्रै कुरा होइन नेपालको सरकारसँग उनीहरू आश्वस्त छैन आश्वस्त हुन सकेनन् छैनन् छैनन् छैन छैन बिल्कुलै छैन त्यो देखाउँछ के त्यसो भएदेखि अब यसलाई नेपालको सरकारी लाइन एजेन्सीले त कुरो बुझ्यो होला अब यो हजुरले अघि भन्नुभयो विक्रमजी यो भ्रमणमा पूर्व प्रधानमन्त्रीहरू पूर्व परराष्ट्र विज्ञहरू सबैसित प्रधानमन्त्रीले सल्लाह गर्नुभयो भनेर भन्नुभयो नि त हजुरले मैले पनि देखेँ टेलिभिजन होइन आई वाज नट डियर तर
यो अलौकिक प्रतिभा चाहिँ उहाँले नदेखाएको भए हुन्थ्यो त्यो भन्दा त मैले मेरो प्रधानमन्त्रीलाई कसरी टिप्पणी गरौँ त्यसको कुनै अर्थ रहेन छैन तर उहाँ आफू तयार हुनका लागि त्यसो गरे हो कि उहाँ त तयारै हुनुहुन्थ्यो अहिले के के आउँछ फेसबुकमा के मैले त्यसमा टिप्पणी गर्दिनँ आम पब्लिकको विषय रहला तर उहाँले चाहिँ सुझबुझको निम्ति नेपालको प्रधानमन्त्रीले यो भ्रमणलाई उपयोग गर्न सक्नु भएन यसलाई राजनीतिक रूपमा फाइनेन्सियल क्यापेसिटीको रूपमा आर्थिक समन्वयका निम्ति उहाँले के अब नेपालमा कम्युनिस्टहरूको जेट गुड्दैछ हिजो ऐतिहासिक घोषणा भएको छ दुईवटा क्याप्टेनले यो मुलुकलाई उत्तरतिर अगाडि बढाउनुहुन्छ कि दक्षिणतिर हिजोको मैले डकुमेन्टेसन चाहिँ हेरेँ अनि त्यो के अरे स्थायी कमिटी सदस्यहरू पनि हेरेँ प्रतिभा र प्रभाव फरक कुरा एमाले अब एमाले रहेन सर मैले माफ पाऊँ यो टेलिभिजनबाट उनीहरू त विधिगत रूपमा विघटन गरे भन्दैछु मैले हजुरलाई एमाले अब एमाले रहेन जुन एमालेको हिस्ट्री त छ नि त चाहे काटेको होस् चाहे मारेको हामीले नि मारे हो बन्दुक चलाएको हो होल्डुङ्गामा सोलु सल्लेरीमा एक बार थापा मारिएकै हुन् सुन्नु अहिले पनि त्यतिखेरको मुद्दा त 46 सालमा विड्रो गरेको बिरदेवले तारानाथ राणाबाट कानुन मन्त्री हुँदाखेरि त्यो त गरेकै हो नि त हामीले त्यो पोलिटिकल कज थियो तर यो आपराधिक कज हो के भयो यसले कमिस्टहरूलाई के अधोगतितिर लैजान्छ यहाँको विश्लेषण होइन होइन यिनीहरू इन्फाइट भएको ठिक हो तर अर्को कम्युनिस्ट पार्टी जानुहुन्छ जस्तो लाग्छ मलाई अल्टरनेटिभ आउँछ के हुन्छ अर्को शक्ति निस्कन्छ कम्युनिस्टकै नाममा यिनीहरू भित्रैबाट निस्कन्छ दोकान कम हुँदैनन् हुँदैन हुँदैन मान्छेले किन्न पाउँछ चिन्तनाहरू अझ प्रतिस्पर्धी भएर प्रतिस्पर्धी भएर आउँछ दोकान खाल थापेर बसेको त हाम्रो नेत्र विक्रम चन्दै हुनुहुन्छ हुँदै हुनुहुन्छ नि नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसलाई यसले के असर गर्छ असर गर्छ कि फाइदा पुऱ्याउँछ काङ्ग्रेसले सुझबुझका साथ अगाडि बढ्ने हो भने कसैको एकताले केही पनि गर्दैन तर तर काङ्ग्रेस त निधाएको छ सुतेकै छ नि हो त कुम्भकर्ण कुम्भकर्ण बाजा बजाएर उठाउनु पर्ने त्यो पनि 6 महिनामा नेपाली इतिहासमा यस्तो थियो काङ्ग्रेस कहिले गिरिजाप्रसादको लामो सङ्गत छ यहाँसँग 24 सालदेखि 27 सालसम्म सेनाइल भएको भनिन्छ किनभने सुवर्णजी पनि बिरामी हुनु बिबी गणेश पाण्डे किशनजीहरू जेलमा हुनुहुन्थ्यो त्यति बेला यो अवस्था यो त थिएन होइन त्यति बेला सुन्नु न हिस्ट्रीमा त के थियो भन्दाखेरि 3 शक्ति थिए नेपालमा यो कुरा इन्ट्रेस्टिङ छ है सुन्नुहोस् इन्डिया काङ्ग्रेस अरू राजा 3 शक्ति 3 शक्ति थियो अहिले 4th शक्तिको रूपमा उदय भयो कम्युनिस्ट तर भाइबिलिटी चाहिँ यसको देखिन्न त्यही देखिन्न भनेर कङ्ग्रेस नेता हुने सुत्न त नहुने हो आज केन्द्र सरकार प्रदेश सरकारहरूको सत्ता कब्जा होइन प्रदेश सरकारको विषयमा कुरा गर्दाखेरि मैले सानो कुरा हजुरलाई भनिहाल्छु के अरे विक्रमजी यो हामी कुनै न कुनै रूपमा गलत धन्दामा लाग्यौँ कि त्यहीमा काङ्ग्रेस पनि सहभागी छ नि अच्छा बिल्कुल मै छु जिम्मेवारी लिनुपर्छ तर म काङ्ग्रेसको सदस्यता भएको सदस्यता लिएको कारणले भएको कारणले नाताले हुनुपर्छ हामीले यो प्रदेश सभा विघटन गरेनौँ भने सुन्नु प्रदेश सभा तत्काल संवैधानिक विघटन फेरि मैले तपाईँलाई भन्दैछु यसलाई अनर्गल गर्नुहुन्न जन उसबाट जनविश्वासबाट आएको संवैधानिक विघटन गरेनौँ भने हामीले न थल सेना न के अरे थल मार्ग न राजमार्ग न रेल मार्ग केही पनि हामीसित के कन्फ्लिक्ट बढ्छ यहाँको दृष्टिकोण त्यही हो होइन होइन आर्थिक रूपमा हामी सक्दैनौँ आर्थिक भाइबिलिटी छैन नि त चाहिएकै छैन फेरि कस्तो कुरा गरेर तपाईँलाई चाहियो मलाई चाहियो मोदी आउँदाखेरि 2 नम्बर प्रदेशका मुख्यमन्त्री लिएर अहिले 2 नम्बरको होइन सुन्नु न सुन्नु कसले के भन्नु भने नाटी मेटेर बुझ्यो छोड्दैन न त बोल्छ त मान्छे बौला हो के हुन्छ थुन्न सक्नु त सक्नुहुन्न नि तर उनले जिम्मेवार भएनन् भन्ने विषय मात्रै हो नि त त्यो राउत भन्ने मान्छे यो अराजकता त फैलिन्छ अन्त पनि यो प्रदेशिक सभा विघटन नहुँदाखेरि यो हामीले भोग्नै पर्छ र यता त्यसैको असर हो असर हो त्यसको असर हो सुन्नु त्यो मात्रै होइन कृति आजादले एउटा कुरा ट्विट गरे
जनकपुर फिर्ता मागे होइन फिर्ता मागे सुन्नु मैले गोरखपुर फिर्ता मागे भने के हुन्छ मैले देहरादून फिर्ता मागे भने के हुन्छ कुमा गढवाल फिर्ता मागे भने के हुन्छ कुनै बेला थियो हामीसँग त्यो हिस्ट्रीको अनुबन्धनले के अर्थ राख्दैन कि तर उनलाई डिप्लोमेटिकल्ली प्रधानमन्त्रीले एउटा भन्नु पर्थ्यो परराष्ट्र मन्त्रीलाई कि यु हेभ टु वार्न इट यो नगर के बोल्यो त लठेत मान्छे राख्छौ भनेर भन्नुपर्छ नि त 1950 को सन्धि खारेज गर्छु भन्ने नारामा सुन्नु कृति आजादले गरेको नेपाल सरकारको कुनै स्टेटमेन्ट आयो दिस इज द इस्यु इभन इन मिन टाइम त्यो त भएन नि त यसलाई क्यास गर्ने कसले हो नेपाली काङ्ग्रेस होइन के मुलुकले गर्नु पऱ्यो नि त नेपाली काङ्ग्रेससित त किन किन जोड्नुहुन्छ तपाईँले यसलाई शक्ति हो शक्ति हो ठिक छ थियो पनि अहिले पनि छ तर राज्यको कर्तव्य हो नि के नेपालको परराष्ट्र मन्त्रीले अथवा प्रधानमन्त्रीले कृति आजादलाई 3 दिन सस्पेन्ड गरेर इन्डियाको उसमा हुनुहोस् न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने दायित्व काङ्ग्रेसको होइन नेसनले गर्ने हो सर काङ्ग्रेसको मात्र दायित्व नेसनले त गरे त्यस्तो त भएन नि त यो त नेसनल इस्यु हो नि जनकपुर के त्यहीँको उसको राउतको मात्रै स्टेट हो महन्त ठाकुरको राजेन्द्र महतोको र नेपाल हो नि त अब हामी कार्यक्रमको अन्त्यमा छौँ अब समराइज गरौँ मोदीको नेपाल भ्रमण कम्युनिस्टहरूको एकता तत्कालीन परिस्थितिमा यो भ्रमण असाध्यै स्वागत योग्य थियो र भयो तर ओलीको निम्ति नेपालको कुनै इस्यु थिएन धार्मिक भ्रमण ढोका हो धर्म ढोका हो ढोका हो ढोका उनले धर्मको ढोका युज गरे डिप्लोमेटिक हुन सकेन नि डिप्लोमेटिक हुन सकेन तर नेपाललाई यसले दीर्घकालीन रूपमा केही फाइदा हुन्छ होइन धार्मिक आस्थाको रूपमा आस्थाको रूपमा यसलाई यसले यसलाई सहयोग गरेको छ है फेरि त्यति मात्रै हो यसको फाइदा ए होइन त्यो जस्केलाको फाइदा हुन्छ नि ढोकाको फाइदा चाहिँ हामीले उठाउनु पर्यो होइन तर यसका घाटा दीर्घकालीन असरहरू त धेरै रह्यो सर मोदी आउँदाखेरि रेल नआउनु चाइनाबाट ल्याउन नसक्नु आफैले बोले होइन भने प्रधानमन्त्री प्रधानमन्त्री बोलेपछि त सकिन्छ त हायर एन्ड फायर खोइ त के भयो के रिजल्ट पाउनु कुनै डकुमेन्टेसन छ हिस्टोरिकल डकुमेन्टेसन हुनु पऱ्यो नि त कुनै 100 वर्ष पछाडि के अरे हाम्रो सन्ततिले पढौँ केही छैन त्यही त समय समय होइन एउटा कुरा के हो भन्दाखेरि पहिलोचोटि यिनी आएका होइनन् भारतीय महामहिम प्रधानमन्त्री हाम्रो मुलुकमा तेस्रोचोटि आए मनमोहनका रूप के अरे सरी मोदी मोदीको रूपमा तर यसको अर्थ चाहिँ यो होइन उनले नेपालसितको कुनै सम्बन्धलाई प्रायोरिटी दिएन कम्युनिस्ट पार्टीको सम्बन्धलाई प्रायोरिटी दिए यो सम्बन्ध बिग्रेको नेपालसित थिएन छैन अहिले पनि नेपालसित कुनै इस्यु नै छैन डेभलपमेन्टको बास अरू कुनै इस्यु छ हामी व्यापार घाटा छौँ 86% प्लस वी हेभ लस वृद्धि हुने क्रममा छ त्यो त होला सुन्नु एउटा कुरा छ सुन्नु जहाजको रुट माग्ने कि प्रधानमन्त्रीले जहाजको रुट माग्ने हो भने त्यो एभिएसन सेक्टरले गर्छ नि छ त्यो उसमा स्टेटमेन्टमा जोइन्ट स्टेटमेन्टमा एभिएसन सेक्टरमा तपाईँहरूले रुट बढाइदिनुहोस् सिट बाँडिदिनुहोस् भनेको छ होइन तर यहाँको जनमानसको निम्ति नुन तेल अथवा अन्य डेभलपमेन्टका एजेन्सीहरूको काम त उनले बोलेन नेपालमा एउटा मात्र एयरलाइन्स छ उसले रुट पाएकै छ कसको निम्ति बोल्यो कोही त होला नि त इन्ट्रेस्टमा लाग्नुभयो र आफ्नो सम्बन्ध इन्डियासित सुधार्नुभयो त्यसका निम्ति सफल हुनुभयो व्यक्तिगत ओलीजीलाई बधाई नै दिनुपर्छ त्यसमा हस् निकै महत्त्वपूर्ण समय सान्दर्भिक विषयमा कुराकानी गऱ्यौँ यो समय सान्दर्भिक बहसमा सहभागी भइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सर नमस्ते आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गर्दैथ्यौँ आसन्न भारतीय प्रधानमन्त्री नरेन्द्र
मोदी को नेपाल भ्रमण र दुई कम्युनिस्ट पार्टी के एकीकरण का संदर्भ में केन्द्रित रहकर कुराकानी गर्यो। यो विषय में कुराकानी का लागि हाम्रो स्टुडियो में सहभागी हुनुहुन्थ्यो नेपाली कांग्रेस का नेता परराष्ट्र मामिला का जानकार त्यसैगरी नेपाली कांग्रेस को परराष्ट्र विभाग का पूर्व सदस्य गोकर्ण पौडेल उहाँसँग गरिएको यो संवाद सँगसँगै आज को कार्यक्रम संपूर्ण यूनिट लागि दिनुहोस्। नमस्ते।